नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्यूज अफ द डेमा स्वागत छ। म सरला अधिकारी। न्यूज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले हस्तकला उद्योग व्यवसाय मैत्री नीति नियम बनाउनु पर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल हस्तकला महासंघले आयोजना गरेको 20औं हस्तकला व्यापार मेलामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हस्तकला क्षेत्र नेपालमा विदेशी मुद्रा आर्जन गर्ने प्रमुख क्षेत्र भएको बताउनुभयो। उहाँले हस्तकला क्षेत्रको सरकारबाट नै प्रमुख प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। सरकारका सम्पूर्ण निकायबाट स्वदेशमा उत्पादित हस्तकला वस्तुको उपभोगको वातावरण सिर्जना गर्न र उत्पादित वस्तुहरूको देशभित्रै बजार विस्तार गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले नेपाली परम्परागत सिप र उत्पादनलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्दै समय सापेक्ष विकास गर्न आवश्यक रहेको बताउनुभयो। प्रतिलिपि अधिकार सुरक्षित गर्दै नेपाली परम्परागत सिप र उत्पादनलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्दै समय सापेक्ष विकास गर्न आवश्यक छ। प्रत्यक्ष अप्रत्यक्ष गरी झन्डै 11 लाख व्यक्तिलाई रोजगारी दिएको यो क्षेत्र अर्थव्यवस्थाको पहिचानमा आधारित उद्योग व्यवस्था भएको हुँदा यसको उत्पादनले मुलुकको पहिचान विश्वभर फैलाउने योगदान पुर्याउँछ। हाल करिब 85 देशमा हस्तकला उद्योग व्यवसायबाट उत्पादित वस्तुहरूको निकासी भएको छ भने कतिपय देशहरूमा निकासी गर्न बाँकी छ, गइरहेको छ। यो क्षेत्र नेपालमा विदेशी मुद्रा आर्जन गर्ने प्रमुख क्षेत्र भएकोले सरकारबाट यसको प्रवर्धनका लागि हस्तकला उद्योग व्यवसाय मैत्री आवश्यक नीति नियम ऐन कानुन बनाउन तथा उद्योगबाट उत्पादित वस्तुहरूको बजार विस्तार देशभित्र गर्न सरकारका सम्पूर्ण निकायबाट स्वदेशमा उत्पादित हस्तकला वस्तुको उपयोगको वातावरण सिर्जना गर्न आवश्यक छ। राष्ट्रपति पौडेलले हस्तकला व्यवसाय कृषि पछि देशमा विस्तार गर्न सकिने ठूलो सम्भावना रहेको क्षेत्र भएको बताउनु भएको छ। उहाँले युवा पुस्तामा हस्तकला क्षेत्रको परम्परागत सिप र प्रविधि हस्तान्तरण हुन नसकेको बताउनुभयो। सभामुख देवराज घिमिरेले संसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। बिहिबार संघीय संसद सचिवालयद्वारा 17औं संघीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको हो। उहाँले संसदको गरिमा कायम राख्दै संसदको भूमिकालाई प्रभावकारी बनाउन सरकारवाला सबैले ध्यान दिनुपर्ने बताउनुभयो। सभामुख घिमिरेले संसदको सन्दर्भमा विगतमा भएका विडम्बनापूर्ण व्याख्या विश्लेषण र अनुभूतिहरूलाई आफूले गम्भीरताका साथ लिएको बताउनुभयो। उहाँले संसदको गरिमालाई उच्च राख्नका लागि संघीय संसद सचिवालयले संविधानको व्यवस्था गरे अनुरूपको काम गर्नुपर्ने बताउनुभयो। हामी यस्ता कुराहरूप्रति नीति बनाउँदा नीतिलाई कार्यान्वयन गर्दा हाम्रो सर्वोच्च विधायिका संस्था संसदले सरकारलाई निर्देशित गर्दा सरकारका कामहरूको अनुगमन गर्दा र सरकारलाई चाहिएको अथवा राष्ट्रलाई चाहिएको ऐनहरू बनाउँदा यी कुराहरूप्रति गम्भीर भएर हामीले छलफल गरिरहेका छौँ कि छैनौँ। तदनुकूल आचार विचार र व्यवहारहरू गर्नको लागि हामीले मेहनत गरिरहेका छौँ कि छैनौँ। त्यसो गर्नको लागि व्यवस्थापनले दिनुपर्ने ध्यान दिइरहेको छ कि छैन। आजको दिनमा यी कुराहरू पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो गाउँघरमा उखान हुन्छ, म पछार्न त पछार्ने थिएँ तर मलाई खुट्टै टेक्न दिएन। हामी गर्न त धेरै गर्थ्यौँ तर हाम्रो आर्थिक स्थिति नै कमजोर भयो। तर यो समस्याको समाधान हामीले धेरै कुराहरू यहीँ पनि बुझिसकेका छौँ, समाधान गर्न नसकिने कुरा छैन। र मुख्य समस्या त्यो हो जस्तो मलाई लाग्दैन। मुख्य समस्या भनेको शक्ति पृथकीकरणको सिद्धान्त मात्रै होइन, विश्वव्यापी रूपमै संसदको भूमिका के हुन्छ, संसदको गरिमा कसरी राख्न सकिन्छ, संसदलाई प्रभावकारी कसरी पार्न सकिन्छ, यसको विषयमा विगतका दिनहरूदेखि अहिलेसम्म आइपुग्दाखेरि हामीले विडम्बनापूर्ण व्याख्या विश्लेषण र अनुभूतिहरू गर्नुपर्ने कुरालाई मैले पनि गम्भीरता साथ लिएको छु। यसलाई अन्त्य गर्नको लागि
यसको गरिमालाई उच्च राख्नको लागि, यसको प्रभावकारिताका साथ सम्पन्न गर्नको लागि स्थायी रूपमा काम गरिरहेको सचिवालय जो हाम्रो संविधानको धारा 107 ले व्यवस्था गरेको छ र तदनुरूप कानुनहरू बनेका छन्, यसको सचिवालयलाई, सङ्घीय संसदको सचिवालयलाई प्रभावकारी पार्नको लागि के गर्नुपर्छ, विगतका अनुभवहरूलाई लिँदै राम्रा कामहरू गर्नको लागि अब के गर्नुपर्छ, त्यसमा कसको के दायित्व छ, यो सबै कुराहरूमा हामी यो जिम्मेदारीका साथ। सभामुख घिमिरेले सङ्घीय संसद सचिवालयका कर्मचारीहरूले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूलाई सहयोग पुर्याउनु पर्ने पनि बताउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले समय सापेक्ष श्रमिकहरूको सिप विकास गराउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार ललितपुरमा भएको श्रमिक र उद्योग व्यवसायको सम्बन्ध विषयक सेमिनारमा बोल्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय नयाँ प्रविधिको विकास हुँदै गएकाले नयाँ प्रविधिको प्रयोग गर्न सक्ने श्रमिक बनाउन राज्यले लगानी गर्न आवश्यक रहेको भन्दै सरकारले त्यसतर्फ ध्यान दिइरहेको बताउनुभयो। उहाँले नयाँ प्रविधि अनुसार श्रमिकहरूको सिप विकास भए मात्रै उद्योग व्यवसायबाट उत्पादन क्षमता बढ्ने बताउनुभयो। उहाँले उद्योगहरूमा उत्पादन वृद्धि भए मात्रै उद्योग व्यवसायका लागि लागत कम हुने दावी गर्नुभयो। लागत घट्छ, यो ट्रान्सपोर्टेसन कस्ट घटाउने बित्तिकै, किनभने अब हामी चाहिँ ल्यान्डर छौँ, यहाँ आइपुग्दाखेरि यसै पनि भारतको भन्दा निकै कस्ट बढ्ने हो। अब ट्रान्सपोर्टेसन कस्ट जोड्दाखेरि कस्ट ज्यादा हुने, त्यस कारण यो चाहिँ लागत कम गर्ने कुरामा हामीले आफ्नो ठाउँबाट कन्ट्रिब्युट गर्छौँ। अब उद्योग व्यवसायहरूले नयाँ प्रविधिहरूले प्रयोग गर्नु, म्यानुफ्याक्चरिङदेखि लिएर सब सेक्टरमा, त्यसै गरेर चाहिँ अब हाम्रा श्रमिकहरूलाई पनि ट्रेड युनियन कङ्ग्रेस जस्तै अरू सङ्गठनको नेतृत्वमा कसरी स्किल इन्हान्समेन्ट गर्छ, कसरी सरकार त्यसमा सहयोगी हुन सक्छ, कसरी यत्रो धातु निकायहरू जसरी जापान सरकारले सहयोग दिइरहेको छ, फाउन्डेसनले सहयोग दिइरहेको छ, त्यसलाई टाइअप कसरी चाहिँ गर्न भन्नेतर्फ हाम्रो ध्यान गयो भने हाम्रो उत्पादकत्व पर क्यापिटा पर वर्कर त्यसको चाहिँ उत्पादन गर्ने क्षमता वृद्धि हुन्छ। वृद्धि हुने बित्तिकै उद्योग व्यवसायको लागत कम हुन्छ। लागत कम भएपछि उहाँहरूलाई पनि अझ थप सुविधा तलब वृद्धि गर्नलाई सहज हुन्छ। यद्यपि कतिपय चाहिँ राम्रै प्रफिट गरिरहेकाले पनि अलिक कन्जुसाइ गर्ने चाहिँ प्रचलन छ। त्यसलाई चाहिँ अब ध्यान दिनुपर्छ। हामीसँग इन्टरनेसनल लेभल स्ट्यान्डर्डसँग हामी प्रतिबद्धता गर्न चाहिँ नेपाल चाहिँ धेरै अगाडि नै कुनै देशभन्दा कम छैन। अरू आइएमओ उहाँले नेपालमा राम्रो नाफा गर्ने कम्पनीहरूले श्रमिकहरूलाई दिने सेवा सुविधामा कन्जुसाइ गर्ने प्रचलन रहेको जिकिर गर्नुभएको छ। श्रमिक र उद्योग व्यवसायको सुमधुर सम्बन्ध हुनुपर्ने भन्दै व्यवस्थापन र श्रमिक दुवैले एकअर्कालाई बुझ्नु जरुरी रहेको उहाँले बताउनुभयो। नेपालको अर्थतन्त्रमा देखिएका सबै खालका समस्याहरू बिस्तारै हल हुँदै गएको उहाँले स्पष्ट पार्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गरी मजबुत राष्ट्रिय अर्थतन्त्र बनाउन हस्तकला क्षेत्रको योगदान उल्लेखनीय रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल हस्तकला महासंघले आयोजना गरेको 20औं हस्तकला व्यापार मेलामा बोल्दै उद्योग मन्त्री रिजालले हस्तकला व्यवसायीहरूलाई सरकार सहयोग गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। मन्त्री रिजालले हस्तकलाका वस्तुहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचान र गरिमालाई उच्च राख्ने काम गरेको बताउनुभयो। उहाँले नेपाली हस्तकला क्षेत्रले हस्तकला वस्तुहरूको माध्यमबाट देशको कला र संस्कृतिको प्रतिनिधित्व गर्ने गरेको दावी गर्नुभयो। यस महासंघले नेपाली हस्तकलाका वस्तुहरूको माध्यमबाट देशको कला र संस्कृतिको प्रतिनिधित्व गर्नुको साथै अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचान एवं गरिमालाई उच्च राख्न पुर्याएको योगदान प्रशंसनीय छ। हस्तकला क्षेत्रले नेपालको आर्थिक र सामाजिक विकासको साथै रोजगारी सिर्जनामा पनि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ।
निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापन गरी राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउनमा हस्तकला उद्योगबाट उत्पादित वस्तुहरूको उल्लेख्य योगदान रहन गएको छ। यसका लागि नेपाल सरकार सम्पूर्ण हस्तकला उद्योगी व्यवसायीहरूलाई सहयोग र सहकार्य गर्न प्रतिबद्ध छ। मन्त्री रिजालले सरकारले हालै स्वीकृत गरेको नेपाल व्यापार रणनीति 2080 ले हस्तकलाका सामग्रीहरूलाई भविष्यमा सम्भावना हुन सक्ने वस्तुका रूपमा सम्बोधन गरेको उल्लेख गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले आगामी दिनमा संघीय संसदले माग गरे बमोजिमको बजेट विनियोजन हुनुपर्ने बताउनु भएको छ। बिहिबार संघीय संसद सचिवालयद्वारा 17औं संघीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तिमल सिन्हाले संघीय संसदले माग गरे बमोजिमको बजेट छुट्याउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले संघीय संसदले बजेट पास गर्ने भए पनि संसदमै बजेट कम भएर आवश्यक कार्यक्रमहरू गर्न नसकिएको भन्दै आवश्यक बजेट दिनुपर्ने बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले संघीय संसदको लागि योजना आयोग र अर्थ मन्त्रालयले कुनै एउटा मन्त्रालय विभाग र शाखालाई जस्तो सिलिङ तोकेर बजेट नपठाउन आग्रह समेत गर्नुभयो। संघीय संसदले बजेट पास गर्छ, यसो हेर्दाखेरि बजेट संघीय संसदले पास गर्छ अनि संघीय संसदमै बजेट कम भएर सप्ताहव्यापी कार्यक्रम पनि खुम्चाउनुपर्छ। अब अध्यक्षले पनि यो भन्छ, अझ विडम्बना त यहाँ हुन्छ हैन। त्यसकारण यसका प्रक्रियागत हिसाबले जब हामी शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गरेर नै यो संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेका छौँ र त्यसमा बजेट विधि निर्माण गर्ने, बजेट पास गर्ने, यो थलोको बजेट कुनै एउटा मन्त्रालयले तोकेर विभाग र शाखाको जस्तो बनाउनु हुन्न भन्ने कुरालाई ध्यान त दिनु पर्यो नि। यस हिसाबले आजसम्म जे भयो भोलिका दिनहरूमा संघीय संसदको बजेट संघीय संसदबाट हामीले यहाँ जुन एउटा प्रक्रियाले व्यवस्थापन र सञ्चालन समितिमा बसेर विभिन्न हाम्रा शाखा महाशाखाहरूका समस्याहरूलाई हेरेर बजेट गरेर, त्यो पनि अस्वाभाविक होइन। देशको अर्थतन्त्र आज हाम्रो अवस्था के छ, तर संघीय संसद र अधिवेशनहरू यसका समितिहरूलाई त चलाउनु पर्यो नि। अध्यक्ष तिमल सिन्हाले संघीय संसदले अस्वाभाविक रूपमा बजेट माग नगरेको स्पष्ट पार्दै संसदको अधिवेशन र समितिहरू चलाउनका लागि भने आवश्यक बजेट नघटाइदिनुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारबाट सत्तारूढ दल नेपाली कांग्रेसका नेताहरू आजित भएको दावी गर्नुभएको छ। बिहिबार महाकाली मेची अभियान अन्तर्गत भोजपुरमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले सत्तामा रहेका कांग्रेसका नेताहरू नै वर्तमान सरकारको काम कारबाहीबाट सन्तुष्ट नरहेको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले कांग्रेसका नेताहरू अहिले नै विक्रम सम्वत 2084 मा हुने प्रत्यक्ष निर्वाचन पर्खिन नसक्ने भनिरहेको उल्लेख गर्नुभयो। उहाँले मिसन 84 जनता र हरेक नेपालीको मिसन भएको बताउनुभयो। उहाँले देशमा सुशासन र विकासको पक्षमा कुनै एउटा राष्ट्रिय शक्ति भएन भने देश समृद्ध बन्न नसक्ने बताउनुभयो। समृद्ध नेपाल, सुखी नेपाली बनाउने सन्दर्भमा हामीले मिसन 84 भनेका छौँ। त्यो मिसन 84 जनताको मिसन 84 हो। नेकपा एमाले भनेको, नेकपा एमाले प्रतिनिधित्व गरेको, तर मिसन 84 नेपालको मिसन 84 हो, नेपालीको मिसन 84 हो। जहाँसुकै बस्ने, जुनसुकै पेसा व्यवसाय अपनाउने सबै, जुनसुकै जाति का जनता वा भाषा बोल्ने जनता, जुनसुकै धर्मका जनता सबैको मिसन 84। किनभने यस देशमा एउटा राष्ट्रिय शक्ति मजबुत भएन भने, यस देशमा सुशासन र विकासको पक्षधर शक्ति विकास भएन भने, यस देशमा हामीले शान्ति सुव्यवस्था कायम गर्न र एकताबद्ध भएर राष्ट्र निर्माणको कामलाई अगाडि बढाउन सकेनौँ भने देश बर्बाद हुँदैछ। यो नै देश ओह्रालो लागिरहेको छ। नेकपा एमालेको सरकार बलजफ्ती देशी विदेशी षड्यन्त्रबाट 2.5 वर्ष अगाडि हटाएपछि त्यस यता देशको अवस्था अत्यन्त नाजुक हुँदै गएको छ, तपाईँ हामीले देखेका छौँ। तसर्थ यो नाजुक अवस्थालाई रोकेर नेपाली कांग्रेसकै नेताहरू पनि भन्न थाल्नु भएको छ, मिसन 84 पर्खिन सकिँदैन अथवा
84 सालको चुनाव पर्खिन सकिँदैन भनेर। किनभने नेपाली कङ्ग्रेसकै नेताहरू पनि यो सरकारसँग हाजिर भइसक्नु भएको छ। राजनीति बिग्रिएको देखेर, अर्थतन्त्र बिग्रिएको देखेर, जनताले दुःख पाएको देखेर सबैमा एउटा चिन्ता छाउने स्थिति बनेको छ। अध्यक्ष ओलीले दिनदिनै देश ओह्रालो लागिरहेको समेत बताउनु भएको छ। आलुको व्यावसायिक खेती गर्दै आएका मकवानपुरका किसान यस वर्ष तोरी खेतीमा आकर्षित भएका छन्। तोरीको मूल्य राम्रो आउने र लगाउन सजिलो हुने भएकाले यसतर्फ आकर्षित भएको किसानहरू बताउँछन्। एक रिपोर्ट। आलुको व्यावसायिक खेती गर्दै आएका मकवानपुरका किसान यस वर्ष तोरी खेतीमा आकर्षित भएका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाका विभिन्न ओडाहरूमा मात्रै पनि यस वर्ष व्यापक रूपमा तोरी खेती भएको छ। अहिले हटिया, हर्नामाडी, राजदेवी, एक्लेखेत लगायतका स्थानमा तोरी फुलेर पहेँले भएको देख्न सकिन्छ। तोरीको मूल्य राम्रो आउने र लगाउन सजिलो हुने भएकाले किसानहरू यसतर्फ आकर्षित भएको बताउँछन्। आलु खेतीमा लगानी र समय धेरै लाग्ने तर आमदानी खासै नहुने भएकाले यस पटक तोरी खेती रोजेको केबी लामा बताउनुहुन्छ। आलु चाहिँ अब मेहनत धेरै हुन्छ अनि फेरि आलु भनौँ न आलु हाम्रो अब आलु ठेक्का खाँदाखेरि त फेरि भाउ पनि धेरै घटाइदिन्छ। अहिले हामीले किन्ने बेलामा चाहिँ धेरै महँगो अनि आफ्नो निस्किँदाखेरि चाहिँ सबैको एकैचोटि निस्किन्छ धेरै अनि सस्तो भाउमा जान्छ। त्यो भएर चाहिँ हामीले तोरी चाहिँ बढी छरेको छ। अहिले तोरीलाई चाहिँ मेहनत धेरै गर्नु नपर्ने अनि अब भनौँ न र तोरीको तेललाई धेरै महँगो भएर नै तोरी चाहिँ राम्रो हुन्छ भनेर हामीले चाहिँ तोरी बढी छरेका छ। यसअघि सधैँ आलु खेती गर्नुभएकी सानुकान्छी भुजेलले पनि यसपालि तोरी खेती रोज्नुभयो। आलुले मूल्य नपाउने तर तोरीको राम्रो मूल्य आउने आशाले यसपालि तोरी खेती रोजेको उहाँले बताउनुभयो। सबै आलु लाउने गरेको थियो 50 रुपियाँ 40 रुपियाँ किलोमा बेचेर अब अहिले आफूले किन्दा 50-60 रुपियाँ भन्छ, आफूले बेच्दा 20 रुपियाँमा पनि बाजे भन्नुपर्छ। अनि त्यही भएर तोरी भएदेखि आफूले तेल किन्न नपर्ने सजिलो भनेर अनि अहिले तोरी छर्दिने सुरु गरे। अनि तेल पनि महँगो छ। तोरीको आलुभन्दा तोरीको चाहिँ राम्रो आम्दानी आउँछ भनेर पनि आशले पनि छर्या हो तोरी। अघिल्ला वर्षहरूमा 10 कट्ठा भन्दा बढी क्षेत्रफलमा आलुको व्यावसायिक खेती गर्दै आउनुभएकी मनिता विष्टले यसपालि खनखाँचो टार्न करिब 6 धुरमा मात्रै आलु लगाउनु भएको छ। उहाँको बाँकी खेतमा तोरी पहेँले फुलेका छन्। लगाउँदाखेरि गाह्रो, बढी खर्च लगानी बढी लाग्छ। तोरीमा सजिलो, त्यही भएर तोरी लगाएको। आलु 5-6 धुरमा होला, तोरी 10 कट्ठाको छ। यो सिजनमा सधैँ आलु खेतीले हरिया हुने खेत यसपालि तोरी फुलेर पहेँले छन्। तोरीको तेलको मूल्य आकाशिएपछि तोरी खेतीतर्फ कृषकको आकर्षण बढेको राम तामाङ बताउनुहुन्छ। पहिला चाहिँ यहाँतिर सबै आलु रोप्थ्यो, हरियाली पुरै हरियाली देख्थ्यो होइन। गत वर्ष चाहिँ तोरीको किन तेल बढी महँगो भएको कारण चाहिँ सबैले तोरी लगाउनु भएको छ होइन। त्यही भएर यो सबै तोरी लगाएको छ। मैले पनि तोरी छारेको छ होइन। त्यही भएर चाहिँ तेल धेरै माग कारण चाहिँ मैले पनि तोरी छारिसकेको छु। हेटौँडा उपमहानगरपालिकाले यस वर्ष तोरीको व्यावसायिक खेती गर्न चाहने किसानका लागि बिउ उपलब्ध गराएको बताएको छ। हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 3, 15, 17, 18 र 19 वडामा 2290 किलो तोरीको बिउ उपलब्ध गराएको कृषि प्राविधिक रूपा खतिवड़ाले जानकारी दिनुभयो। 7 वर्षमा कृषि शाखा अन्तर्गत तोरी, गहुँ लगायत विभिन्न तरकारीहरूको लागि छुट्याइएको बजेट मध्येबाट हामीले तोरीको चाहिँ प्रीति जातको तोरी चाहिँ वितरण गरेका थियौँ कृषकहरूको लागि। त्यसको लागि चाहिँ हामीले चाहिँ सूचना मार्फत कति चाहिँ बिउ आवश्यक छ भनेर पहिला सूचना प्रकाशन गर्यौँ। त्यसपछि त्यसबाट कलेक्ट भएका सूचनाहरूको त्यसमा चाहिँ सहकारी कृषक समूहहरूबाट हामीले कलेक्सन गरेका थियौँ। त्यसमा कलेक्सन गरेको मध्येबाट हामीले चाहिँ टेन्डर मार्फत फेरि बिउ लिएर आयौँ र हामीले चाहिँ सहकारीहरू मार्फत 70% छुटमा चाहिँ वितरण गऱ्यौँ। त्यसमा 30% चाहिँ कृषकको लागत सहभागिता रह्यो। 2290 किलो तोरीको बिउले करिब 27 हेक्टर जमिनमा खेती गर्न पुग्ने कृषि प्राविधिक खतिवड़ा बताउनुहुन्छ। मौसम अनुकूल भइरहे उपमहानगरले वितरण गरेको बिउबाट मात्रै 34 मेट्रिक टन तोरी उत्पादन हुने उहाँको भनाइ छ। यो चाहिँ 83 दिन लगभग, यसको पाक्ने समय चाहिँ 83 दिन हो। यसमा चाहिँ हामीले अब 2290 वितरण गरेकोमा चाहिँ
तोरीको चाहिँ सिफारिस मात्रा भनेको 350 ग्रामको दरले 1 केजीलाई चाहिँ 1 केजी तोरीको बिउ 3 कठासम्म लगाउन सकिन्छ। अब किसानले चाहिँ अलि छर्न सकिँदैन भन्नुहुन्छ, हामीहरूले बालुवा मिसाएर ओरेर पनि छर्नुहोस् भन्छौँ होइन। धेरै बाक्लो छर्दा पनि त्यसमा अलिकति आवा खेल्न नपाएर ढुसीहरूको समस्याहरू हुन सक्ने कारणले गर्दाखेरि चाहिँ 350 केजी हाम्रो सिफारिस मात्रा भएको कारणले त्यो हिसाबले हेर्दा चाहिँ यो हाम्रो 2290 केजीको बिउले चाहिँ लगभग 27 हेक्टरलाई चाहिँ ओगट्छ र त्यसबाट उत्पादनको अब अहिलेको अवस्था मौसम हेर्दा एकदमै राम्रो छ। तोरीहरू कसैले अलिअलि लाउँदै हुनुहुन्छ, प्रायःले लगाइसक्नु भएको छ, राम्रो उम्रिएको अवस्था छ। यो हिसाबले हेर्दा लगभग 27 हेक्टरमा 34 मेट्रिक टन चाहिँ उत्पादन हुनुपर्छ। अब मौसम मध्य जाडो भनौँ, तुसारो आउने समय नै छ। त्यो तुसारोलाई खप्ने हो भने चाहिँ 34 मेट्रिक टन चाहिँ हामीले वितरण गरेको बिउबाट त्योभन्दा बाहेक पनि अरूले लानुभएको छ, त्यति चाहिँ उत्पादन हुनुपर्छ। तोरी 80 देखि 90 दिनमा उत्पादन हुने नगदे बाली हो। छोटो समयमा राम्रो आमदानी लिन सक्ने भएकाले पनि तोरी खेतीप्रति किसानको आकर्षण बढ्दो छ। किसानको आकर्षणलाई ध्यानमा राख्दै स्थानीय सरकारले आगामी आर्थिक वर्षमा कृषि बजेट बढाउनु पर्ने देखिन्छ। क्यामेरामा निशान पुलामेका साथ सरला अधिकारी, नेशनल गोल्ड टेलिभिजन, हेटौडा। हेटौडामा रहेको मानव सेवा आश्रमको मुख्य कार्यालय भवनको उद्घाटनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउनुहुने भएको छ। मानव सेवा आश्रमले बिहिबार पत्रकार सम्मेलन गरी यही मङ्सिर 30 गते आश्रमको मुख्य कार्यालय भवन उद्घाटनका लागि प्रधानमन्त्री प्रचण्ड आउने जानकारी दिएको हो। आश्रम परिसरमा आयोजित पत्रकार सम्मेलनमा मानव सेवा आश्रमको आर्थिक वर्ष 2079-80 को आर्थिक प्रतिवेदन समेत सार्वजनिक गरिएको थियो। सम्माननीय प्रधानमन्त्री ज्यूसँगै उहाँहरूको उपस्थितिको हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ र सम्भवतः सम्माननीय प्रधानमन्त्रीज्यू त आइ नै हाल्नुहुन्छ। उहाँहरूको साथमा माननीय गृहमन्त्रीज्यू, अर्थमन्त्रीज्यू र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यूलाई पनि हामीले निम्ता गरेका छौँ र यस प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यू लगायत मन्त्रालयका सबै माननीय मन्त्रीज्यूहरूलाई हामीले निम्ता गरेका छौँ। आश्रम परिसरमा आयोजित पत्रकार सम्मेलनमा मानव सेवा आश्रमको आर्थिक वर्ष 2079-80 को आर्थिक प्रतिवेदन समेत सार्वजनिक गरिएको थियो। पत्रकार सम्मेलनमा मकवानपुरका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेनाई, जिल्ला प्रहरी कार्यालय मकवानपुरका एसपी सीताराम रिजाल, सशस्त्र प्रहरी बल 14 नम्बर गण हेटौडाका एसपी अनिल कार्की, सामाजिक विकास मन्त्रालय बागमती प्रदेश महिला विकास महाशाखा प्रमुख चन्दा व्यञ्जनकार, हेटौडा 9 नम्बर वडा सदस्य, समाजसेवी लगायतको आतिथ्यता रहेको थियो। दुबईमा बुधबार सम्पन्न जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको फ्रेमवर्क कन्भेन्स कोप 28 का पक्षहरूको सम्मेलनको 28औं सत्र बुधबार सम्पन्न भएको छ। कोप 28 का अध्यक्ष सुल्तान अहमद अल जाबेरले संयुक्त राष्ट्र जलवायु शिखर सम्मेलनका पक्षहरू ऐतिहासिक जलवायु सम्झौतामा सहमत भएको घोषणा गर्नुभयो। सम्झौताले जलवायु परिवर्तनसँग जुझ्न अनुकूलन, वित्त, लचिलोपना र जीवाश्म इन्धन लगायतका अन्य उपायहरूका बारेमा उठान गरेको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।